तिनै तहको निर्वाचन हामीले गर्नै पर्ने हुन्छ। हामी त्यहाँबाट भड्क्यौँ भने धेरै समस्याहरू बरु त्यहाँबाट पैदा हुन सक्छन्। स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र केन्द्रीय निर्वाचन, तिनै तहको निर्वाचन हामीले गर्न सकिन्छ र यो सम्भावना दुई तिन तरिकाबाट हुन सक्छ। एउटा त हामीले स्थानीय निर्वाचन आउने वैशाखसम्ममा सम्पन्न गर्ने सम्भावना अहिले पनि प्रबल छँदैछ, अनि प्रदेश र केन्द्रको निर्वाचन एकैचोटि मङ्सिरमा गर्न पनि सकिन्छ। यदि हामीलाई समयको दबाव पर्यो भने मलाई केही बुद्धिजीवीहरूले भन्ने गर्नुभएको छ, तिनवटै निर्वाचन एकैचोटि गर्न पनि सकिन्छ। तर निर्वाचन एउटा चाहिँ गर्ने, अर्को चाहिँ नगर्ने, स्थानीय चाहिँ गर्ने, प्रदेशको चाहिँ नगर्ने, या केन्द्रको चाहिँ गर्ने, प्रदेश र स्थानीय नगर्ने भन्न थालियो भने संविधानको मूल मर्म र भावनाबाट विचलन हुन्छ। त्यसकारण सरकारको तर्फबाट म के राख्न चाहन्छु भने, हामीले संविधानमा जुन स्क्रिप्टमा व्यक्त भएको छ त्यही स्क्रिप्टमा नै निर्वाचन गर्न सकिन्छ, गर्नुपर्दछ। अहिले संसदमा एकातिर केही विधेयकहरू निर्वाचनसँग सम्बन्धित संसदमा छन्, संशोधन प्रस्ताव संसदमा छ, महाअभियोगको प्रस्ताव पनि संसदमा छ। यो सबैलाई हामी विषयमा सहमत हुन सक्दैनौँ भने पनि प्रक्रियामा सहमत भएर छिटोभन्दा छिटो टुङ्गोमा लगाउनु र निर्वाचनतिर लानु देशको आवश्यकता हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। मैले नेतृत्व सम्हालेपछि मधेस पहाड हिमाललाई एकताबद्ध गरेर हिजोदेखि भन्दै आएको संविधान संशोधनको अधिकतम सम्भावना कहाँनिर छ, सबै राजनीतिक दलहरूले समझदारी बन्न सक्ने सम्भावना कहाँनिर छ भनेर नै संविधान संशोधनको प्रस्ताव अगाडि सारेको हो, जसले राष्ट्रलाई एकताबद्ध पनि राख्दै संविधान कार्यान्वयनमा सहज होस् भन्ने उद्देश्य राखेको कुरा म प्रश्न गर्न चाहन्छु। तर यसमा वाद विवाद हुनुलाई पनि मैले अस्वाभाविक मानेको छैन। खालि सवाल यति मात्रै हो कि हाम्रो वाद विवाद छ भने त्यो वाद विवादको समाधान गर्ने थलो पनि संसदलाई नै बनाऊ, संसदको सर्वोच्चताको बारेमा सैद्धान्तिक सहमति भएका राजनीतिक दलहरूले समस्या समाधानको थलो पनि संसदलाई नै बनाउने, कुनै अमुक विषय ठिक छ या छैन भन्ने कुराको फैसलाको थलो पनि संसदलाई बनाऊ र प्रक्रियालाई अगाडि बढाउँ भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ र म यो निवेदन पनि यहाँ गर्न चाहन्छु।